फुलुङ्गी यो फुलुङ्गी हिमालको श्रृङ्खला कुन्द्रु माथि फोक्ताङलुङ केवालुङदेखि बगेर आएको श्रृङ्खलाबद्ध डाँडा खोला भएर आएको एउटा थलो यो महामाई भगवती पवित्र थलो देवमाईको सङ्गम स्थल र अलिपुरद्वार मेवामाईको पनि सङ्गम स्थल यो। यसमा किराँतीहरूको लागि त ठुलो पुरुषहरूको जन्म भएर र ज्ञान सिद्धि प्राप्त गरेको थलो। किराँत धर्म पनि यसै थलोबाट जन्म भएको थलो र यो अत्यन्तै पवित्र भूमि। पहिला यो दानाबारी गाविस र बाँझो गाविस, महामाई गाविस, इभाङ गाविस र जितपुर गाविस 5वटा गाविसको सङ्गम स्थल। अहिले आएर फिलहालमा चाहिँ महामाई नगर गाउँपालिका, जितपुर गाउँपालिका र मङ्सिबोङ गाउँपालिका, जितपुर नगरपालिका र महामाई नगरपालिका र मङ्सिबोङ गाउँपालिकाको सङ्गम स्थल। यो देव देवताहरूको खेल्ने ठाउँ र बस्ने थलो। यो माथि हिमाल कुम्भकर्णदेखि लिएर सिदिङजो फोक्ताङलुङ महाबडा डाँडा लिएर सिलौटी लब्रेकुटी हुँदै राके भन्ज्याङ हुँदै देवमीको किनार हुँदै आएको एउटा थलो। यो साह्रै पवित्र ठाउँ। मैले पनि ज्ञान प्राप्त सिद्ध गरेको ठाउँ यो डाँडा हो र यसले मलाई यो घरिघरि मलाई साह्रै माया लाग्छ यो थलोलाई। र यो नेपालमा बुद्ध जन्मेको ठाउँ लुम्बिनीको श्रृङ्खला जस्तो भविष्यमा यो बन्ने छ र आज भौतिक तथा निर्माण मन्त्रीलाई हामीले यस संस्थाले निमन्त्रण गरेका थियौँ र आउनुभयो। यो आउँदा घुम्दै हाम्रो मुटु छुन्छ। यो महागुरुको जन्म पालकालदेखि नै यो खत्रपा यो रुखको बोट त्यसै छ र महागुरु आएर त्यहाँ बस्नुहुन्थ्यो र गुरु ज्ञान संसारको लागि गुरु ज्ञान दिनलाई ज्ञान प्राप्त गरेको थलो यही हो। र त्यति बेला यो माई खोलो ठुलै थियो र महागुरुको बुवाको उसो गाईबस्तुहरू चाहिँ यो डाँडामाथि चढ्थ्यो। त्यति बेला महागुरुले बुवालाई चामल सातो लगेर लगिदिने काम गर्थ्यो। त्यति बेलै हो महागुरुले यो मङले ज्ञान दिएको। यो हाम्रो यो ढुडेनी भन्छौँ, यसमा हाम्रो जग्गा थियो, त्यसमा महागुरुहरू बस्नुहुन्थ्यो। यहाँ लिस्नुबाट चढेर गएको जस्तै ठाडो छ, त्यसको नाम चाहिँ हाम्रो भाषामा खत्रक्पा भन्छ। यो फुलुङ्गी चाहिँ हाम्रो भाषाबाट चाहिँ यहाँ त्रिवेणीमा डुबेपछि जाडोले फुलुलुलु कामेको हुनाले फुलुङ्गी भन्छ। उहिले देखिएको नाम हो यो। र यो जितपुरको यो ठाडो बाटो छ, यो उहिले जमानाको बाटो हो र अहिले आएर
ठुलो दृष्टिस्थलको स्वरूप लिइराखेका छ र मैले भन्ने गरेको छु यहाँ हामी सत्यङ्गलले कार्यक्रम गर्दा त्यहाँमाथि गर्ने र हत्याङ्गले कार्यक्रम गर्दा यहाँ गर्ने र हाम्रो आर्यले जलाउने ओगर्ने यहाँनिर गर्ने भनेर यहाँ 3 बन्दा लगाएका छौँ अहिले र आर्यले पनि चलाउनु पाउँछ हाम्रो मान्छे पनि जलाउँछ त्यो थलोले विकास गर्नुपर्छ र हामी महागुरुले ज्ञान सिद्ध गरेको थलोलाई विकास गर्नुपर्छ अनि भोग लिएर बौखो पाठालाई पद गर्नेहरूको लागि चाहिँ यहाँ है ठाउँ भनेर हामीले छुट्याएका छौँ र 2टा संस्था छ यसमा एउटा फुलुङ्गी फाउन्डेसन छ एउटा फुलुङ्गी खत्रप सिद्ध ज्ञान भूमि छ र यो 2टा संस्थाको सङ्गम आज कार्यक्रम भइराखेको छ र यो थलो म घुम्दा सानोमा यो ठुलो बजार लाग्थ्यो यसलाई भन्ने गाउँले भाषामा चाहिँ जितपुरे बजार भन्थे यहाँ ठुलो बजार लाग्थ्यो र म चाहिँ पारिया र पूजाआजा गर्नु आउँथेँ चेलाबुला लिएर अनि त्यो बजार आफै उठी गएर पर अहिले लाग्ने गरेको छ मैले सम्झेँ यो परम्परा हाम्रो बजार हो हाम्रो धार्मिक मेलाहरू हो त्यसले गर्दा यो पनि छोड्नु हुँदैन यो पनि लाउनै पर्छ जस्तो मलाई लाग्यो र हामीले अब केही हुन्छ यसमा हामीले पूर्वाधार मन्त्री लिएर हामीले उद्घाटन गर्नु लाग्यौँ यसमा बस्ने हाम्रा जति पनि जनताहरू अवश्य हामी विकास हेर्न पाउँछौँ र यो फुलुङ्गीदेखि उकालो माथि नाउमी जितपुर नाउमीसम्म हामीले बाटो निर्माण गऱ्यौँ र अहिले गाउँपालिका सरकार नगरपालिका सरकारले पनि लगानी गर्यो होला र लगानी गर्नै पर्छ यहाँ भोलि गएर मन्त्री मात्रै होइन प्रधानमन्त्री राष्ट्रपतिहरू उपस्थित हुन्छ यस ठाउँमा तपाईँले यो कुरा सुनिराख्नु र हामीले चाँडै विकास गर्नुपर्छ यसलाई हामीले राम्रो किसिमले यहाँ तलाउहरू यहाँ पोखरीहरू निर्माण गर्नुपर्नेछ उतापट्टि तलाउ पोखरीहरू निर्माण गर्नुपर्नेछ यहाँ भरि खेल्ने ठाउँ रिसोर्ट गर्ने ठाउँ रमाइलो गर्ने ठाउँ फुलबारीहरू बनाउनु पर्नेछ यहाँ धेरै कार्यक्रम मैले धेरै कामहरू देखेँ मैले र हामीले यो खोला नालाहरूलाई डटपटन लगाएर रमाइलो ठाउँहरू बनाउने केटाकेटीहरू खेल्ने ठाउँ बनाउने यसो हुँदाखेरि यसको विकास राम्रो भएर जान्छ र महागुरुको ध्यान प्राप्त गरेको ठाउँ त्यही हो महागुरुको शालिक राख्नुपर्ने छ त्यता महागुरुको शालिक राख्नुपर्नेछ र यो कुराहरू सबै हामीले मनमा लिएर आत्मामा लिइराख्नुपर्छ र विकास हुन्छ र आज म साह्रै खुसी लागेको छ आज असाध्यै राम्रो भएको छ मलाई पनि आत्मा पवित्र लाग्यो हामी विभिन्न जातिहरू छौँ राई लिम्बू छौँ छेत्री बाहुन छौँ सबैले आत्मामा पवित्र भयो पवित्र चिजले छायो भन्ने मलाई विश्वास लाग्छ र मान्छेले जे भन्छ मान्छेले भन्ने कुरा पैसा लाग्दैन जे पनि भन्छ र हामी यहाँ आर्य घाट बनाउनु पर्छ भनिराखेका छौँ यहाँनिर आर्यहरूले के गर्नुपर्छ भने पर्विपोल रोप्नुपर्छ पर्विपोल रोपेर मरेको मान्छे त्यहाँ एकछिन बिसाउना गराउनुपर्छ अनि मात्रै दाह संस्कार गर्नुपर्छ यस्तो परम्पराहरू छ र हाम्रो संस्कृतिमा पनि हाम्रो संस्कृति हराइसक्यो पश्चिममा झङझङ संस्कृति आयो आफ्नै किसिमका संस्कृति आयो बालन खेल्ने मारुनी नाच यी विभिन्न नाचहरू पनि हरिसके यसलाई पनि जागरण गर्नुपर्छ हाम्रो लिम्बूहरूको चेब्रुङ नाच राईहरूको यारी नाच यी विभिन्न नाचहरू छन् यिनीहरूलाई हामीले जागरण गरेर ल्याउनुपर्छ र सबै मिलमिलाप गरेर सबै मिलेर बस्नुपर्छ हामी जुझ्ने बाज्ने होइन हामी जुझ्नु हुँदैन बाज्नु हुँदैन हामी आत्मीयतामा प्रेम लिएर सद्भाव लिएर बस्नुपर्छ यही कुरा म भन्न चाहन्छु
र आज समय हतार गर्दै पनि मन्त्रीज्यूको समय पनि छोटो थियो, त्यसले गर्दा धेरै बातचित गर्नु पाइएन, तर अब गर्दै जाउँला। र मन्त्रीज्यूको नि उसो चित नबुझी फर्किनु भयो, अघि उसँग कुरा गर्दै हुनुहुन्थ्यो। र यस कारणले अब हामीले एउटा कुरा म के भन्छु भने अलिकता धर्ममा चाहिँ हत्या हिंसा हुँदैन, पवित्रता बन्छ। त्यसले गर्दाखेरि हामी हत्या हिंसा गर्नु हुँदैन। हाम्रो जीवन, हाम्रो शरीरलाई पवित्र राख्नुपर्छ। र अहिलेको युग आएर अहिले त प्रदूषण छ, अहिले अप्ठ्यारो छ र संसारलाई अनेक खालका बिमार लागेका छौँ। त्यसले गर्दा हाम्रो स्वास्थ्यलाई पनि ख्याल गरौँ। यही कुरा तपाईँहरू आदर गर्न म चाहन्छु। र अब यो सङ्गम दुईटा हाम्रो धार्मिक मेला आज सम्पन्न हुन लागेको छ। यहाँ त हामी आज माघे सङ्क्रान्तिको अर्थ के हो त भन्ने, हामी प्राचीन कालमा हामी जङ्गलमा बस्छौँ, हामी नाङ्गो बस्थ्यौँ। जङ्गल अवस्था हुँदाखेरि यति बेला चाहिँ त्यो वन तरुलहरू, घर तरुलहरू, तरुल भन्ने जाति चाहिँ यति बेला पाक्छन् क्या, छिप्छ। छिपेर त्यति बेला हाम्रो पुर्खाहरूले त्यो तरुल खाएर, तरुल खानुभन्दा पहिला हाम्रो मुन्धुमले के भन्छ, खेसो भन्छ क्या, त्यो काँचो तरुल बिहानै खानुपर्छ। अनि त्यसले चाहिँ स्रोप हुनेको यो बोसो थप्छ भन्छ त्यसले नि, हामीले त्यसरी सिकाएको छ। त्योभन्दा पहिला नुहाइधुवाइ गरेर चाहिँ तरुलको टिको लगाएर चाहिँ खेसो खाएर अरू तरुल खानुपर्छ, त्यसलाई खेसो भन्छ। र आज तरुल खाएर माघे सङ्क्रान्ति मनाउने आज दिन हो। र यो सबै जातिले गर्छ। नेपाल अन्तर्राष्ट्रिय भोरमा सबैले मानिराखेका छ। आज पूजा गरेर आफ्नो धर्म, आफ्नो सम्प्रदाय अनुसार पूजा गरेर चाहिँ मान्ने गर्छ। नेपालको पश्चिमका नाङ्गा बस्ने राहोटेहरूले पनि मान्छ। तिनीहरू कहिले नुहाउँदैन, आज चाहिँ नुहाउँछ तिनीहरू। यसरी प्राचीन कालदेखि नै यो मान्दै आएका हो। यो पहिले अनाज थिएन, पछि अनाजको सुरु भएपछि मात्रै हामी अनाज खानु, हामी खाना खानु, रोटी खानु त्यतातर्फ लाग्या हो। त्यो नभइन्जेल पहिला चाहिँ हामी कन्थमल नै खाएर बसेका जाति हौँ। त्यसले गर्दाखेरि आज कन्थमल जम्मा गरेर खाने दिन, यसलाई माघे सङ्क्रान्ति भन्छ क्या। माघे मकर मेला, मकर सङ्क्रान्ति भन्छ, सबैले मान्छ, यो हामीले पनि मान्छौँ। यसले गर्दाखेरि तपाईँहरू आज माघे सङ्क्रान्ति मान्नु, एउटा हामी मकर मेलाको आयोजना गरेका छौँ, यसमा भेला हुनुभएको छ। त्यसले गर्दाखेरि अब आज भएका तरुलहरू उसिनेर खाने, भएका कुराहरूले खाने, आफ्नो दुःख सुखको कुराहरू गर्ने, र धर्मको कुराहरू पनि गर्ने, र विकासको कुरा पनि गर्ने भनेर पो भेला भएको छौँ अहिले। र हामी आज तिनैवटाका गाउँपालिकाका सरकारहरू हामी भेला पार्नमा सफल भएका छौँ। त्यसले गर्दाखेरि यस थलोलाई अवश्य विकास हुन्छ र प्रगति हुन्छ भन्ने आशा छ। र हामी गर्दै जाउँ, एकता हुँदै जाउँ, र हामीले हाम्रो धर्म कर्मको कुराहरूलाई पनि पछ्याउँदै लैजाउँ। यहाँ त बहुत ऐतिहासिक थलो हो यो। महारुको उपदेश ज्ञान जब जब संसारमा प्रचार भएर जान्छ, तबसम्म यो कुराको कथाहरू अगाडि बढेर जान्छ। जब महारुको दर्शन अगाडि बढ्छ कि जब यहाँ हाम्रो मेला ठुलो भएर जान्छ। मेला ठुलो हुनु हामी नगरपालिका र गाउँपालिकाको विकास हुनु हो। र त्यसले गर्दाखेरि त्यस सन्दर्भमा हामीले यहाँ यति मात्रै होइन, आज यहाँ तर सुरुङ्गामा मेला लागिराखेको छ, तमास। त्यहाँ इन्डियाका मान्छेहरू धर्मावलम्बी आउँछ, विश्वकै धर्मावलम्बी आउँछ, बाटै पाउँदैन। त्यस्तै हुन्छ यहाँ पनि। अब बाटो खाटो आएपछि हामीले राम्रै हुन्छ। र यहाँनिर अब बाटो हाम्रो रह्यो, हामीले गजरमुखीले पनि हेर्नुपर्छ।
गजरमुखीदेखि राखे भन्छन् सट्टै हो देउमीको कर्ती हो भने गजरमुखी धाम पनि भेट्छ। त्यहाँदेखि यता आयो भने यहाँ महागुरुले ज्ञान प्राप्त गरेको थलो पनि भेटिन्छ। यहाँदेखि तल गउने मैनाचुली पनि भेटिन्छ। यहाँ त माङहरू बसेको ठाउँ छ। यो 3 चुला छ। यो चुलीले यो फुलुङ्गीले हेरिराखेको छ हाँसेर र तपाईँ हामीलाई बडा रमाइलो साथ आज हेरिराखेको छ र यस्तो थलोमा हामी भेला भएका छौँ। मलाई पनि खुसी लागेको छ र रमाइलो लागेको छ। आजको हाम्रो जति पनि कार्यक्रम हामी सेवा गऱ्यौँ यो कार्यक्रमले यहाँ भएका जागित्र, यहाँ भएका भूतप्रेतहरू, यहाँ भएका मसानहरू पनि मुक्ति भएर गयो कि भन्ने सम्झेको छु मैले। यहाँ त उहिले युगका भूतप्रेतहरू छन्। यहाँ त जमानादेखि आएका भूतहरू छन्। यिनीहरू सबै मुक्ति भयो कि भन्ने अनुमान गरेको छु है मैले चाहिँ। र हामी अब यहाँनिर लडी मरेका, झन्डी मरेका, बगी मरेका, हरेक भएर मरेका, कोही सजन भएर मरेका, कोही विसर्जन भएर मरेका का एउटा घाट हो। यो च्यानघारीमा भेला भएका छौँ। यिनीहरू पक्कै मुक्ति भयो। आज हाम्रो सेवा शक्ति, हाम्रो शङ्खध्वनिले मुक्ति हुन्छ भन्ने प्रमाण छ। त्यसले गर्दाखेरि आज यो हामी भेला भयौँ, हामीलाई खुसी लाग्यो। आज मन्त्री पनि सवार गर्नु पायौँ, झन् साह्रै खुसी भयो। माङहरूलाई पनि खुसी बनाउनु पायौँ, झन् खुसी। यो दिव्य बत्ती बोलेको जस्तो हाम्रो फुलुङ्गी र खत्रकपालाई चाहिँ एकदम बत्ती बलेर संसारले उज्यालो गरोस् भन्ने मेरो आशीर्वाद छ। र यो भन्दै म तपाईँहरूसँग लामो अब समय लिन्न। त्यस कारणले अब आज रातभर तपाईँहरू बस्नुहोस्, भोलि मात्रै उठ्ने हो। आज रातभरि बस्ने, जागरण बस्ने, भजन गाउने, गीत गाउने, नाच्ने, उफ्रिने छँदैछ। र तर झै झगडा चाहिँ गर्नु हुँदैन है। हाम्रो अलिकति मतवाली भेला भएको ठाउँमा त झै झगडा पनि हुन्छ। तर अर्को मतवालीले पनि झै झगडा गराउँछ है, त्यो चाहिँ गर्नु हुँदैन। म यो कुरा भन्छु। र हामी उता पनि उतिकै मान्छे छ, यता पनि यतिकै रहेछ मान्छे। अहिले पर हेरे उता पनि मान्छे त्यतिकै छ। र हामी खानुले खानु, भुँडी फुटिन्जेल खाने हो त नबाच्ने हो। म यही भन्छु तपाईँहरूलाई। किनभने तरुल खाने तरुल खाने, के खाने, त्यो सबै कुराहरू तपाईँसँग छ। र सबैभन्दा पनि आज हाम्रो मन पवित्र भयो, आत्मा पवित्र भयो। अब यो कार्यक्रम कसरी हामीलाई अगाडि बढाउने भनेर सोचेका थियौँ। यो भने जस्तो भने भन्दा पनि झन् ठुलो पवित्र भएर गएको छ। र हामी आउँदो साल पनि हामी यसरी नै भेटौँ, यसरी नै जमघाट हौँ यस थलोमा। योभन्दा पनि 3 गुणा बढी जमघाट हौँ। यही कुरा तपाईँहरूलाई आशीर्वाद दिँदै तपाईँले जति आज सेवामा सहभागी हुनुभएको छ, यहाँ कमिटीमा सहभागी हुनुभएको छ, यी सबैमा मेरो धन्यवाद, मेरो आशीर्वाद लागोस्। र हामीले यो बाटो ठाडो बाटो खन्या छौँ माथि जितपुर नवमीसम्म। त्यो बाटो तपाईँ हाम्रो पैसाले खन्या हौँ, तपाईँ हाम्रो कोजीको पैसाले खन्या छौँ है। त्यो पनि हेर्नु तपाईँहरू। त्यहाँदेखि मङ्सेबुङ गएर हेर्नु। हामीले पनि प्रगति गरेका छौँ। अब चाहिँ सरकारले त्यहाँ लगानी गर भनेर हामीलाई अनुरोध गरिराखेका छौँ। हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। त्यसले गर्दाखेरि अब चाहिँ जे भन्दा पनि अब मैले भन्नुपर्ने कुराहरू चाहिँ यति नै हो। र म लामो समय तपाईँसँग लिन्न। र सबै मागले तागेरा निवा भूमाले तपाईँहरू सबैले रक्षा गरोस्। तपाईँहरूको आत्मा सन्तुष्ट होस्, तपाईँहरूको आत्मा शान्ति होस्। र तपाईँहरूले मागेको कुरा, चिताको कुरा, के सम्झिनु भएको कुराहरू सबै सफल भएर जाओस्। र तपाईँहरूको आयु वरदान पनि बढेर जाओस्। यही कुरा म तपाईँहरू आशीर्वाद दिँदै म मेरो वचन यहाँ टुङ्ग्याउन चाहन्छु। आशीर्वाद दिया।